हामीले संविधान जारी गरेको झन्डै एक वर्ष पुग्न लाग्यो। संविधान धेरै मेहनतका साथ जारी गरियो। 70 वर्षसम्म जारी नभएको संविधान जनताबाट निर्वाचित प्रतिनिधिबाट जारी गर्न सफल भएको संसद, अब यो संविधान कार्यान्वयनको बाटोमा सबै एकमत भएर लाग्नु पर्यो। सभामुख महोदय, धेरै समय लगाएर बनायौँ संविधान, तर हामी संसदमा उपस्थित हुँदा काङ्ग्रेसले काङ्ग्रेसको मात्र कुरा, एमालेले एमालेको मात्र कुरा, माओवादीले माओवादीको मात्र कुरा, जनजातिले जनजातिको मात्र कुरा, महिलाले महिलाको मात्र कुरा, दलितले दलितको मात्र कुरा, मधेसले मधेसको मात्र कुरा, पहाडले पहाडको मात्र कुरा गरेर संविधान कार्यान्वयन हुँदैन। हामीले देशको कुरा गर्ने बेला आइसकेको छ। सभामुख महोदय, अब हामीले जुन सरकार बने पनि 6 महिनामा स्थानीय निर्वाचन सम्पन्न गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्छौँ। हामीले निर्वाचन अगाडि नै 6 महिनाभित्र स्थानीय चुनावको प्रतिबद्धता जाहेर गरेका हौँ। झन्डै 20 वर्षभन्दा बढी हामीले गाउँमा जनप्रतिनिधि नपाएको समय भइसक्यो। अहिलेसम्म हामीले स्थानीय निर्वाचनको चुनावको तयारी गरेका छौँ न। त्यसैले अब हामीले जाति र पार्टी एउटा दलको भन्दा माथि उठेर यो सदनले संविधान कार्यान्वयनको बाटोमा सबै पार्टीहरू लाग्नुपर्ने आवश्यकता महसुस गरेको छ। सभामुख महोदय, आज हामीले यो सदन भनेको जुवारी खेल्ने ठाउँ मात्र बन्नु हुँदैन। एउटा पार्टीले अर्को पार्टीलाई भन्ने, अर्को पार्टीले अर्को पार्टीलाई गाली गर्ने मात्र संविधान बनाएको संसद बन्नु भएन। हामीले जनताका कुराहरू यही सदनबाट समाधान गर्नुपर्दछ। मधेसले मधेसका मात्र होइन, पहाडले पहाडका मात्र होइन, अब हामी सबै मिलेर संविधान कार्यान्वयनको बाटोमा जानु पर्यो। सभामुख महोदय, मेरो नभनौँ हाम्रो भनौँ, हाम्रो मात्र होइन राम्रो भनौँ र राम्रो गरौँ, त्यो बाटोमा यो संसद जाने बेला भएको छ। नभए जनताप्रति वितृष्णा उत्पन्न हुने काम हुन्छ। हामीले यो कुरा संसदबाटै सबै कुराको समाधान गर्नुपर्छ। अहिले चर्चाको विषय बनेको छ सभामुख महोदय, मैले पनि सुन्नमा आयो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई चिठी लेखेको भन्ने कुरा। यदि लेखेकै हो भने सार्वभौम संसदमा दिनै पर्छ, होइन भने राजनीति इस्यु गरेर हल्लाको संसद बनाउन पाइँदैन। सभामुख महोदय, मैले त सुनेको छु यो आन्तरिक मामिला नेपालको, हामीले संविधान संशोधन गर्ने नगर्ने यही देशभित्र गर्नुपर्छ, त्यो पनि यही संसदभित्र गर्नुपर्दछ। त्यसैले यो हामीले गृहमन्त्री जाँदाखेरि उहाँको भनाइ सुनेका थियौँ, यो हाम्रो आन्तरिक मामिला हो, यही देशमा समस्याको समाधान गर्छौँ तपाईँहरूले भन्ने विषय होइन भन्ने मैले सुनेको छु। यदि प्रधानमन्त्रीले लेखेको हो भने त्यो चिठी प्रधानमन्त्रीले संसदमा दिनुपर्छ, होइन भने यसलाई हल्लाको विषय बनेर जनताहरूलाई भागको राजनीति गर्न बन्द गरौँ। धन्यवाद। जय नेपाल।